नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। सत्तारूढ गठबन्धनका शीर्ष 3 नेताहरूको बैठक निष्कर्षविहीन। एमसीसी संसदबाट टुङ्ग्याउने प्रधानमन्त्रीको प्रस्ताव दाहाल र नेपालद्वारा अस्वीकार। एमसीसी बारे प्रचण्डले फटाई गरिरहेको एमाले उपाध्यक्ष पोखरेलको आरोप। झिल्के मिल्के कुरा धेरै दिन नटिक्ने टिप्पणी। स्थानीय निर्वाचनलाई प्रविधि मैत्री बनाउन आयोगको तयारी सुरु। सम्भावनाको अध्ययन गर्न कार्यदल गठन। रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरेको पश्चिमा मुलुकको दाबी। नागरिकलाई युक्रेन छाड्न अस्ट्रेलियाका प्रधानमन्त्रीको आग्रह। र 4 देशीय टी20 क्रिकेटमा नेपाल युएईसँग 25 रनले पराजित। 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रनमा सीमित। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले एमसीसी संसदमा टेबल गर्ने तयारी सुरु गरेपछि सत्ता गठबन्धनमा समस्या आउन सक्ने आकलन सुरु भएको छ। एमसीसी संसदमा टेबल गर्ने विषयमा आज समेत प्रधानमन्त्री शेरबहादुर देउवाले साझेदार दलका नेताहरूसँग छलफल गरेका छन्। तर सरकारमै रहेका नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र भने एमसीसी प्रति सकारात्मक छैनन्। अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसीसी संसदमा टेबल गर्ने तयारी सरकारले थालेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग समेत एमसीसी संसदमा टेबल गर्ने विषयमा छलफल गरेका छन्। छलफलका क्रममा प्रधानमन्त्री देउवाले संसदको आगामी बैठकमा एमसीसी टेबल गर्न सहयोग गर्न आग्रह गरेको जनाइएको छ। तर सरकारमै रहेका 2 दलका नेताहरू नेपाल र दाहालले एमसीसी सम्झौता कुनै पनि हालतमा संसदमा पेश नगर्न दबाब दिएको जनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त फागुन 2 गतेका लागि बोलाइएको संसद बैठक पर सार्न आग्रह गरेका छन्। तर प्रधानमन्त्री देउवा भने संसदको मिति पर सार्ने पक्षमा देखिएका छैनन्। संसदमा एमसीसी टेबल गर्ने पक्षमा काङ्ग्रेस स्पष्ट छ। नेपाली काङ्ग्रेसकै पार्टी सरकारमा हुँदा र विभिन्न सरकारको सहभागितामा त्यो प्रक्रिया अगाडि बढेको हो। त्यसमा माओवादी समेतको संयुक्त सरकार थियो, उहाँहरूको समेत संलग्नतामा त्यो अनुमोदन भएको हो र नेपाल सरकारले नै सन् 2012मै त्यो प्रक्रिया अगाडि बढाएको हो, त्यो आवेदन दिएको हो त्यो सूचीमा नेपाललाई पार्नको लागि। यो अन्यललाई पनि चाँडै समाप्त पार्नुपर्दछ र त्यो प्रक्रियालाई संसद मार्फत अगाडि बढाउनु पर्दछ भन्ने कुरामा पनि हाम्रो पार्टीमा कुनै दुईमत छैन। काङ्ग्रेस एमसीसी संसदमा टेबल गर्नुपर्नेमा स्पष्ट भए पनि सरकारमै रहेको दल नेकपा एकीकृत समाजवादीले भने एमसीसी विरोध गर्न आइतबार देशभर प्रदर्शन गर्दैछ। प्रदर्शन गर्न अध्यक्ष माधव कुमार नेपालकै निर्देशनमा नेकपा एकीकृत समाजवादीका भातृ संगठनहरूलाई लगाइएको छ। सरकारमै रहेको दलले सरकार विरुद्ध नै प्रदर्शन सुरु गर्ने निर्णय गर्दा प्रमुख प्रतिपक्षमा रहेको दल नेकपा एमाले भने एमसीसीलाई संसदमा ल्याएर छलफल गराउनु पर्ने पक्षमा देखिएको छ। एमसीसीको पक्ष वा विपक्षमा पछिल्लो समय धारणा सार्वजनिक नगरेको एमाले सभामुखले एमसीसी संसदमा टेबल गर्न रोक्नु गलत रहेको भनेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमसीसी संसदमा पेश गर्न सभामुखले रोक्नु अनधिकृत हुने भनेका छन्। सभामुखले सरकारले निर्णयार्थ पेश गर्नका लागि संसदमा प्रस्तुत गरेको दर्ता गरेको चिजलाई सभामुखले पेश नगरेर रोक्छु भन्न सभामुखको अधिकार छैन, कर्तव्य होइन र उनले त्यो अनधिकृत ढङ्गले बल्मी चाहिँ गरे। सरकारमै रहेका दलहरूका बीचमा एमसीसीलाई लिएर फरक मत रहिरहेको र प्रतिपक्षी दल एमाले समेत सभामुखको विरोध गरेका कारण काङ्ग्रेस र एमालेका बीचमा समान धारणा हुने सम्भावना समेत देखिएको छ। प्रधानमन्त्रीले निरन्तर एमाले अध्यक्ष ओलीसँग गरिरहेको संवादले समेत फागुन 16 गते अघि गठबन्धनमा दरार सिर्जना भएर प्रतिपक्षी दल एमालेसँग काङ्ग्रेसको दूरी कम हुन सक्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी बारे दुर्भाग्यपूर्ण अभिव्यक्ति दिने गरेको बताउनु भएको छ। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले जनतालाई अलमल्याउने गरी एमसीसी बारे झिल्केमिल्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याउने काममा अध्यक्ष दाहाल लागि परेको बताउनु भएको हो। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा निर्माण गरिएको धुम्बाराई पार्कको उद्घाटन गर्नुहुँदै उहाँले अध्यक्ष दाहालले एमसीसी बारे विदेशीसँग एउटा कुरा, कार्यकर्तासँग अर्को कुरा र जनतासँग बेग्लै कुरा गरेर फटाई गरिरहेको आरोप समेत लगाउनुभयो। विकृति आयो भने समाजमा पनि विकृति बढ्छ। राजनीतिक पार्टीका नेताहरू यता हेरो यताका कुरा, उता हेरो उताका कुरा, ऊ पर हेरो परका कुरा गर्ने खालका भयो भने त्यो फट्याइबाट समाज आक्रान्त हुन पुग्छ। यो कुरालाई पनि चिन्नुपर्ने जरुरत छ। राजनीतिक पार्टीका मान्छेहरूले जे जनताको हितमा, देशको हितमा हुन्छ त्यो सही कुरा बोल्ने सामर्थ्य राख्नु पर्दछ। नत्र भने उता गयो उताका कुरा, उता गयो उताका कुरा गर्ने खालको चरित्र देखायो भने त्यसले नोक्सानी हुन्छ, जो अहिले हामी देख्दैछौँ, भोग्दैछौँ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले पार्क, बगैँचा लगायतका सार्वजनिक क्षेत्रहरूको सफाइमा ध्यान दिने र त्यसको सदुपयोग गरेर अघि बढ्ने काममा लाग्न स्थानीयवासीलाई आग्रह गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकालाई सुन्दर र हराभरा बनाउन आफूहरूले पार्क निर्माण कार्यलाई तीव्रता दिए पनि त्यसको सदुपयोग हुन नसकेको गुनासो गर्नुभयो। पार्क बनाइसक्यो, तर पार्कमा चाहिँ कहीँ चाहिँ ताला लगाएर राख्छ। अनि किन ताला लगाएर त्यहाँ फोहोर गर्छन् भनेर ताला लगाएर राख्छ। कसले सफा गर्छ भनेर ताला लगाएर राख्छ। बाहिरबाट हेर्न पाउने, भित्र जान नपाउने। कमसेकम यो पार्कमा फोहोर गर्छ, सफा गर्ने हो, तर हामीले नीति ल्याउँदा फोहोर नगर भनेर सचेत बनाउने पनि हो। तर पार्क चाहिँ सदुपयोग गर्ने खुला चाहिँ हुनुपर्छ। जानलाई छिराउनु चाहिँ पर्छ, तर छिर्नेहरूलाई चाहिँ सचेत गरेर फोहोर नगरौँ। यो पार्क पनि तपाईँकै हो, तपाईँ हामीले सफा नगरेर कसले गर्छ भनेर त्यो भावना जगाउन सक्यौँ भने त्यसको सदुपयोग हुने, सफा पनि हुने। त्यसको लागि यहाँका स्थानीय उपभोक्ताहरूदेखि नेपाल प्रहरी पनि लाग्छ, वडाले पनि आफ्नो किसिमले सहयोग गर्छ। मेयर साकेले आफूले जनताको हितलाई केन्द्रमा राखेर काम गरिरहेको दावी समेत गर्नुभयो। अब पालो ग्लोबल भोइसको। एमसीसी पारित गर्ने वा नगर्ने भन्ने विषयमा दलहरू लामो समयदेखि अनिर्णित रहेका छन्। दलका शीर्ष नेताहरूको छलफलले पनि यसलाई टुङ्ग्याउन सकेको छैन। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, एमसीसीको बारेमा भइरहेको बहस र विवादलाई के भन्नुहुन्छ? एमसीसी खासमा पास गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा, किनभने यो चाहिँ 55 अर्ब भन्ने छ होइन। यो चाहिँ एकदम ठुलो रकम हो नेपालको लागि। नेपालको हाम्रो चाहिँ 3 खर्ब बजेट विकास खर्च भएको देशमा 55 अर्ब यो अनुदान भनेको चाहिँ एकदम ठुलो अनुदान हो, विकास खर्च हो। यसबाट चाहिँ देशको चाहिँ विकासको संरचना बदल्न सकिन्छ भने हामीले कुनै पनि चाहिँ वैदेशिक अनुदानहरूलाई खालि षड्यन्त्रको चस्माबाट हेर्छौँ, त्यो चाहिँ राम्रो होइन। पारित गर्नै हुँदैन हाम्रो देशमा। यो राष्ट्रघाती हुन्। नेताहरूले नै एमसीसी पास गर्छु भन्दैमा पास हुने कुरो होइन। जनता बमोजिम गएर चाहिँ जनताको आधारमा जनताहरूले के भन्नुहुन्छ जनताको आधारमा बन्ने कुरो हो। आफै नेताहरूमा पार्टी दल विवाद हुँदै पनि तपाईँहरूले एमसीसी पास गर्न खोज्न सक्नुहुन्छ भने सक्नुहोस्, तर तपाईँहरूले कुनै पनि हालतमा एमसीसी पास गर्नुहुन्न। राष्ट्रघाती हो। अर्को देशलाई चाहिँ हामीले अपहरण गरेर हामीलाई नै भोलि गएर गाह्रो पर्ने कुराहरू हुन्। हाम्रो देशलाई नै गाह्रो पर्छ। एमसीसी पास गर्ने भन्दा नि यो छलफलको विषयको रूपमा अगाडि ल्याउनुपर्छ। किनभने एक्कासी कुनै पनि कुराहरू नेताले चाहँदै गर्दा यो नेताको इन्ट्रेस्टको विषय भन्दा पनि जनताको इन्ट्रेस्टको विषयसँग सम्बन्धित भएको कारणले संसदमा पेश हुनुपर्छ, बकाइदा रूपमा त्यसको छलफल हुनुपर्छ, त्यसमा वाद प्रतिवाद हुनुपर्छ। यदि त्यो राष्ट्रको हितमा छ भने पास हुनुपर्छ, राष्ट्रको हित विपरीत छ भने त्यो खारेज हुनुपर्छ। एमसीसी भन्नाले अब एमसीसी वास्तवमा के हो भन्ने जनताले बुझ्नु पर्यो। सबभन्दा पहिला यो नेपालको लागि हितको छ कि विपरीत छ त्यो दस्तावेज जनतामा पुर्याउनु पर्यो। त्यो दस्तावेजमा अब नेपाली हितको लागि छ भने पास गर्दा राम्रो, यदि छैन भने अब सरकारले नगर्दै नै राम्रो। एमसीसी पास त नगर्दा नै ठिक हो नि। एमसीसी पास गऱ्यो भने हामी विदेशीहरूको फन्दामा पर्छौँ, विदेशी कानुन नियम अनुसार जानुपर्छ,
चल्नुपर्छ। यो सहयोग चाहिँ लिनुपर्छ भन्ने हाम्रो कुनै पनि अन्तर्राष्ट्रिय सहयोग अनुदानहरू लिनुपर्छ, तर त्यो चाहिँ नेपालको कानुनभित्र या संविधानभित्र रहेर मात्र लिनुपर्छ। तर अहिले जुन प्रावधानहरू छन् एमसिसी त्यो नेपालको कानुनसँग अलिक बाजिने, संविधानसँग बाजिने भए हुनाले जबसम्म त्यो नेपालको कानुन अन्तर्गत आउँदैन तबसम्म चाहिँ लिनु हुँदैन। अहिले त्यो अहिलेको यथास्थिति परिस्थितिमा चाहिँ त्यसलाई बहिष्कार गर्नुपर्छ या निषेधै गर्नुपर्छ भन्ने। सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा 3 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा छलफल भएको छ। गृह मन्त्रालयमा शनिबार भएको छलफलमा सरकारका तर्फबाट गृहमन्त्री खाँड, कानून न्याय तथा संसदीय मामिला मन्त्री तिलेन्द्र प्रसाद बडु, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, गृह सचिव टेक नारायण पाण्डे, कानून सचिव उदयराज सापकोटा तथा नेकपाका तर्फबाट प्रवक्ता खड्क बहादुर विश्वकर्मा सहभागी थिए। वार्तामा 2077 फागुन 20 गते सरकार र नेकपा बीच भएको 3 बुँदे सहमति कार्यान्वयनमा अहिलेसम्म भएका प्रगति र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा कुराकानी भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पौडेलले बताउनुभयो। वार्तामा नेकपाका तर्फबाट प्रवक्ता विश्वकर्माले विभिन्न आन्दोलनका क्रममा पार्टी कार्यकर्ताहरूलाई लगाइएका मुद्दा र जेलमा रहेका कार्यकर्ताको विवरण सरकारलाई बुझाएका छन्। सरकारका तर्फबाट पनि अहिलेसम्म थुनामा रहेका नेकपाका कार्यकर्ता र मुद्दाको विवरण वार्तामा प्रस्तुत भएको मन्त्रालयका प्रवक्ता पोखरेलले जानकारी गराए। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले एमसीसीको विषयमा अहिले सृजना गरिरहेको विवाद निरर्थक रहेको बताउनु भएको छ। जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्नुहुँदै ठाकुरले एमसीसी परियोजना विशुद्ध रूपमा विकाससँग जोडिएको भएका कारणले विवाद गर्नुको कुनै तुक नरहेको दावी गर्नुभयो। उहाँले सडक निर्माण र विद्युतीकरणमा रकम खर्च गरिने र गरिबी घटाउनका लागि यो महत्त्वपूर्ण विषय भएको जिकिर गर्नुभयो। अध्यक्ष ठाकुरले एमसीसीको विषयमा उठेको विवादहरूको विषयमा सरोकारवाला निकायले आफ्नो पक्ष राखिसकेको अवस्थामा यसलाई सस्तो लोकप्रियता हासिल गर्न विवाद सिर्जना गर्नु उचित नभएको बताउनुभयो। गरिबीलाई न्यून गर्नको लागि रोड डेभलपमेन्ट र ट्रान्समिसन लाइन, एनर्जी सेक्टर चाहिँ डेभलप गर्न जरुरी छ, ट्रान्समिसन लाइन बनाउनु जरुरी छ र त्यो पैसा चाहिँ त्यसैमा लगानी हुन्छ। अध्यक्ष ठाकुरले आफ्नो पार्टीमा कुनै विवाद नरहेको बताउँदै पार्टी छाडेर जानेहरूलाई रोक्न नसकिने बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा आवश्यकता हेरेर गठबन्धन हुने सम्भावना औल्याउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 3वटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म सत्तारूढ गठबन्धन कायमै रहने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने गरी सत्तारूढ गठबन्धनले आफ्नो कार्यसूचीलाई अघि बढाएको पनि बताउनुभयो। उहाँले स्थानीय तहको निर्वाचन सम्पन्न हुने बित्तिकै सरकारले सङ्घ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने बताउनुभयो। मन्त्री पौडेलले माओवादी केन्द्रले सत्तारूढ गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जान चाहेको र गठबन्धन दलका शीर्ष नेताहरूबीच पनि सोही सहमति भएको बताउनुभयो। मत बनाएको कुनै दल पनि छैन हैन, त्यो विषय पनि हल गर्नुपर्ने छ र सहमतिका आधारमा जे गरे पनि राष्ट्रिय सहमति गरे। यो इस्यु जनताको बिचमा चाहिँ अलिक बढी फैलिएको इस्यु भएको हुँदाखेरि सहमतिका आधारमा टुङ्गो लगाउनुपर्छ भन्ने कुरा सबै दलको बिचमा छलफल चलेको छ। यो गठबन्धन सरकार प्रतिपक्षी सबैसित छलफल चलेको कुरा तपाईँहरूको बिचमा जगजाहेर छ। उहाँले एमसीसी सम्झौता राष्ट्रिय सहमतिको आधारमा मात्रै अघि बढ्ने बताउनुभयो। उहाँले त्यसका लागि सत्तारूढ दलहरूले कार्यदल बनाएर छलफल अघि बढाएको र प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि निरन्तर छलफल अघि बढाइएको बताउनुभयो। निर्वाचनहरू कम्प्लिट गर्छ र यही चाहिँ गठबन्धनले 1 वर्षभित्रमा सबै चुनावहरू गरेर स्थानीय तहको सरकार, प्रदेश तहका सरकारहरू र सङ्घीय सरकार निर्वाचित प्रक्रियाद्वारा नयाँ जनप्रतिनिधि आइसकेपछि नयाँ नबन्दासम्म यो गठबन्धनले सकुशल चाहिँ चुनाव गर्ने गरी आफ्नो कार्यसूचीलाई अगाडि बढाएको छ। मन्त्री पौडेलले आफूले सार्वजनिक शिक्षालाई सबलीकरण गरेर अघि बढाउन जोड दिएको पनि बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई प्रविधि मैत्री बनाउने तयारी सुरु गरेको छ। विद्युतीय मतदानको सम्भावनाका बारेमा अध्ययन गर्न निर्वाचन आयोगले कार्यदल गठन गरेको छ। तर विज्ञहरूले भने देशैभर विद्युतीय मतदानको सम्भावना कमजोर रहेको बताएका छन्।
आगामी वैशाख 30 गतेको स्थानीय तहको चुनावका लागि निर्वाचन आयोगले विद्युतीय मतदानको व्यवस्था गर्ने तयारी थालेको छ। प्रविधि मैत्री मतदान गर्न सकिने वा नसकिने अध्ययन गर्न आयोगले कार्यदल समेत गठन गरेको छ। इभिएम मेसिन भनेको अब अहिले निर्वाचनलाई संसारमै प्रविधि मैत्री बनाउँदै लगेर अझ बढी विश्वसनीय, अझ बढी प्रभावकारी, अझ बढी स्वच्छ, अझ बढी पवित्र बनाउने चाहिँ निर्वाचन व्यवस्थापन निकायहरूले गरि नै रहेका छौँ। निर्वाचन आयोगले पनि समयानुकूल तरिकाले मतदाता नावलीलाई आधुनिक रूप दिने कामको लागि चाहिँ हामीले अब 67-68 देखि नै फोटोसहितको मतदाता नावली चाहिँ प्रारम्भ गरेका छौँ, जुन चाहिँ एउटा मतदाता नावलीलाई शुद्ध पार्ने एउटा ठुलो अभियान थियो। निर्वाचन आयोगले पहिलो संविधान सभाको चुनावमा केही स्थानमा विद्युतीय मतदानको अभ्यास गरेको थियो, जुन सफल समेत देखिएको थियो। आयोग बाहेक नेकपा एमालेको गत मङ्सिरमा सम्पन्न महाधिवेशनमा समेत विद्युतीय मतदान भएको थियो भने मङ्सिरमै सम्पन्न भएको रापरपाको महाधिवेशनमा समेत अध्यक्ष चयनका लागि विद्युतीय मतदान भएको थियो। तर विज्ञहरूले भने नेपालको अहिलेको अवस्थामा सबै स्थानीय तहमा विद्युतीय मतदान सम्भव नभएको बताउँछन्। सम्भावना त छ, हेर्नुहोस् भारतमा त्यत्रो चाहिँ इलेक्ट्रिक भोटिङ गरिसक्यो, अरू विभिन्न मुलुकहरूमा पनि छ। तर एउटा त भोटरलाई, मतदातालाई यस विषयमा अभ्यस्त गराउनु पर्यो, शिक्षित गराउनु पर्यो। नम्बर 2 चाहिँ नि त्यसको लजिस्टिक्स भन्नु चुनावको मतदानको निमित्त अब यसको धेरै मात्रामा प्रयोग हुन्छ कि धेरै सङ्ख्यामा यो ल्याउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। त त्यो पाटा फेरि छुट्टै छ र जुन स्प्यानमा चाहिँ हामी यो निर्वाचन गरिरहेका छौँ यसमा त सम्भवै छैन। निर्वाचन आयोगले समेत काठमाडौँ उपत्यका सहित देशभरका महानगरपालिकामा विद्युतीय मतदानको सम्भावना अध्ययन सुरु गरेको छ। विद्युतीय मतदान गर्दा मानव संसाधन पनि कम भए हुने सँगै खर्च समेत कम हुने आयोगको विश्लेषण छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठ र सन्दीप रागीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। पछिल्लो 24 घण्टामा 836 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6654 जनामा गरिएको नमुना परीक्षणमा 836 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस समयावधिमा 1826 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने 4 जनाको मृत्यु भएको छ। देशभर अहिले 26102 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले आफ्नो कामको फेहरस्ती शुक्रबार सार्वजनिक गरे। आफूले गरेका राम्रा भनिएका कामको विवरण सार्वजनिक गरेको भए पनि हराएको भनिएको कोरोना विरुद्धको 24 लाख डोजका बारेमा भने झण्डै मौन बसे। कार्यदल गठन भएको र त्यसले काम गरिरहेको भनेका मन्त्री खतिवड़ाले अरू धेरै विषयमा भने मुख खोलेनन्। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले शुक्रबार मन्त्रीका रूपमा आफूले गरेको कामको फेहरिस्त सुनाए। पत्रकार सम्मेलनको आयोजना गरेर मन्त्री खतिवड़ाले सबै नागरिकलाई कोरोना विरुद्धको बुस्टर डोज खोप दिने विभिन्न निर्देशिका बनाउने काममा लागेको भनेर प्रचार गरे। धेरै अपेक्षा गरिएका मन्त्रीमध्ये एक हुन् मन्त्री खतिवड़ा। 2048 सालदेखि निरन्तर प्रत्यक्ष निर्वाचित बनेका खतिवड़ा मन्त्री बनेको भने पहिलो पटक हो। पहिलो पटक मन्त्री बनेका खतिवड़ाले स्वास्थ्य मन्त्रालयमा बसेर धेरै काम गर्ने जनअपेक्षा थियो। तर खतिवड़ाले अरू त अरू हराएको भनेको कोरोना विरुद्धको 24 लाख डोज खोपका बारेमा भने बलियो धारणा सार्वजनिक गर्न सकेनन्। उनले हराएको भनेको खोपका बारेमा अध्ययन गर्न कार्यदल गठन गरेको र कार्यदलले काम गरिरहेको दाबी गरेका छन्। प्रत्येक ठाउँमा प्रत्येक दिन यस्ता वेस्टेज गएका केही सङ्ख्याहरू, त्यो तथ्याङ्कहरू आउनु बाँकी छ। यो मैले बारम्बार भनिदिएँ। तर औपचारिक रूपले नै हामीले यहाँ डाक्टर गुणराज लोहनी, डाक्टर हाम्रो विज्ञ विशेषज्ञ को संयोजकत्वमा मलाई लाग्छ आजभन्दा झन्डै 10 दिन अगाडि चाहिँ नि हामीले 3 कि 5 जनाको एउटा कमिटी बनाएर 2 हप्ताभित्र रिपोर्ट ल्याउनु भनेर भनेका छौँ र त्यो 2 हप्ताभित्र भनेको हाम्रो 1 या 2 गते पुग्छ। त्यसपछि पनि हामी त्यो आएको प्रतिवेदन पनि यहाँलाई जानकारी गराउँछौँ। कोरोना विरुद्धको हराएको खोपको विषयमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले समेत सरकारको ध्यानाकर्षण गराएको थियो। एमालेले त खोप हराएको बारेमा छानबिन गर्न नसक्ने स्वास्थ्य मन्त्रीको राजीनामा समेत मागेको थियो। कोभिडको भ्याक्सिनको चाहिँ जुन अपचलनको कुरा आइरहेको छ 24 लाख भ्याक्सिनका सन्दर्भका बारेमा सरकार जति गम्भीर र संवेदनशील हुनुपर्ने हो, हुन नसकेको कुराप्रति हामीले आपत्ति जनाएका छौँ।
त्यस्तो अवस्थामा चाहिँ विभागीय मन्त्रीले जिम्मा लिने कुरादेखि लिएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ गम्भीरतापूर्वक सरकारले छानबिन गर्ने खालको कुरा चाहिँ समयमै हुनुपर्थ्यो, किन हुन सकेन भन्ने कुरामा हामीले आफ्नो चासो प्रकट गर्ने खालको काम गरेका छौँ। नेपालमा हालसम्म कोरोना विरुद्धको 4,65,70,720 मात्रा विभिन्न खोप भित्रिएको छ। 3,48,25,601 मात्रा विभिन्न खोप लगाइसकिएको तथ्याङ्क भने मन्त्री खतिवडाले सार्वजनिक गरेका छन्। मन्त्री खतिवडाले कोरोना विरुद्धको बुस्टर डोज खोप दिने समेत लक्ष्य सुनाएका छन्। मन्त्री खतिवडाले तत्कालीन केपी ओली नेतृत्वको सरकारले स्वास्थ्य सामग्री खरिदमा गरेको भ्रष्टाचारको समेत छानबिन गर्ने घोषणा गरेका थिए, तर मन्त्री भएको 4 महिनासम्म भ्रष्टाचारको भेउ समेत नपाएको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा कविन्द्र तिमसिना, काठमाडौँ। कक्षा 12 सम्मलाई माध्यमिक शिक्षा मानिए पनि सरकारले कक्षा 10 को परीक्षालाई हाउबुजी बनाउन छाडेको छैन। विज्ञले एसीको नाममा गराइने परीक्षा आवश्यक नै नरहेको बताइरहँदा सरकार भने यसको अधिकार प्रदेशलाई दिने तयारी गरिरहेको छ। विद्यालय शिक्षा अन्तर्गत कक्षा 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा मानिएको छ। यसअघि कक्षा 10 सम्मलाई माध्यमिक शिक्षा मानिएको थियो। कक्षा 11 र 12 लाई उच्च माध्यमिक शिक्षा भनिन्थ्यो। विद्यालय शिक्षा पूरा गर्न एसएलसी अर्थात् प्रवेशिकालाई फलामे ढोका मानिएको थियो। कक्षा 12 सम्म माध्यमिक शिक्षा कायम भएको 1 दशक पुग्दा पनि सरकारले एसएलसीको धङधङीलाई छाड्न सकेको छैन। त्यसको प्रमाण हो माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई। कक्षा 10 को परीक्षालाई अझै पनि विद्यार्थीमाझ डरको विषय बनाइएको छ। कक्षा 12 को परीक्षालाई माध्यमिक शिक्षाको अन्तिम परीक्षा बनाउन छाडेर परीक्षा बोर्ड यसैमा अल्झिराखेको देखिन्छ। बोर्डका अनुसार एसईई अब प्रदेशबाटै सञ्चालन हुनेछन्। यसका लागि कानुन निर्माणको प्रक्रिया चलिरहेको छ। माध्यमिक शिक्षाको कक्षा 10 र माध्यमिक तहको अन्त्यमा हुने परीक्षा बोर्डबाट सञ्चालन हुनेछ भन्ने कुराहरू स्पष्ट राखिएको छ र कक्षा 8 को परीक्षा जिल्ला स्तरीयबाट जिल्ला शिक्षा कार्यालयबाट सञ्चालन हुनेछ भने र कक्षा 8 को परीक्षा जिल्ला तहबाट सञ्चालन हुनेछ भने तापनि स्थानीय शासन सञ्चालन ऐन आइसकेपछि वास्तवमा त्यो ऐनले कक्षा 8 को परीक्षा स्थानीय निकायले सञ्चालन गर्ने भनेर चाहिँ निर्णय गर्यो र त्यो ऐन अनुसार चाहिँ स्थानीय निकायले कक्षा 8 को अन्त्यमा हुने परीक्षा चाहिँ लिने र त्यसको प्रमाणीकरण गर्ने व्यवस्था चाहिँ भयो। शिक्षाविद भने एसईलाई एसएलसीको धङधङी मान्छन्। नानीदेखि लागेको बानी छाड्न नसकेर सरकारले विद्यार्थीमाझ एसईको त्रास फैलाइरहेको उनीहरूको भनाइ छ। 12 कक्षासम्म माध्यमिक शिक्षा कायम भएपछि 10 को परीक्षालाई त्रासको विषय बनाउनु औचित्यपूर्ण नहुने उनीहरूको भनाइ छ। त्यस्तै ग्रेडिङ प्रणाली पनि आवश्यक नरहेको उनीहरूको तर्क छ। वास्तवमा हाम्रो संस्कृतिसँग नमिल्या हो, संस्कृतिलाई मिलाउन नजाने पनि हो। किनभने त्यो ग्रेडिङ सिस्टम ल्याउने भनेर विश्व ब्याङ्कको बुद्धि हो। त्यही बुद्धिलाई निरन्तरता दिने हाम्रा मान्छेहरूको चिन्तन भयो। हाम्रो शिक्षकले के बुझ्यो भनेदेखि नपढाए पनि हुँदो रहेछ भनेर भन्नुभयो। विद्यार्थीले पनि नपढे पनि हुन्छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि गुणस्तर खस्यो। अब अहिले आएर सरकारले फेरि के महसुस गर्यो भने अब त 40% नम्बर ल्याएन भनेर भन्दै त्यो चाहिँ पास हुँदैन भनेर भन्ने किसिमको कुरो चाहिँ ल्यायो। तर पनि संस्कृति चाहिँ नि बनि नसकेको हुनाले त्यसको असर हामीले भोगिरहेको। विज्ञहरू शिक्षालाई परीक्षामुखी बनाउँदा गुणस्तरमा ह्रास आएको बताउँछन्। विद्यार्थीलाई एसईई जस्ता परीक्षाको डर देखाउनुको साटो ज्ञान र सिप बढाउने व्यावहारिक शिक्षा दिनुपर्ने उनीहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौँ। हामी आज समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकताका साथ पस्कनेछौँ। एमसीसीको विषयमा शर्मिला आचार्य लेख्छिन्, राणाको पालामा कसैले शिक्षाको कुरा गर्दा राष्ट्रघाती हुन्थ्यो। राजाको पालामा प्रजातन्त्र र मानवाधिकारको कुरा गर्दा राष्ट्रघाती हुन्थ्यो। अहिले एमसीसीको कुरा गर्दा राष्ट्रघाती हुन्छ। तर समयसँगै सबै कुरा स्पष्ट हुँदै जान्छ। एमसीसीको विषयमा नै रोशन खड्का लेख्छन्, एमसीसी बारे नेपाली कांग्रेसका महामन्त्री र एमसीए नेपालका सञ्चालक समिति सदस्य समेत रहेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक किन मौन बस्नु भएको होला?
एमसीसी सम्झौताको बारेमा उहाँहरूको धारणा सार्वजनिक भएको भए यसबारेमा थप स्पष्ट हुन मद्दत पुग्थ्यो कि दलका नेताहरूलाई लक्षित गर्दै राजेन्द्र पोखरेल लेख्छन्, राष्ट्रिय विस्तारवाद र अमेरिकी साम्राज्यवादसँग लडाई लड्ने भनेर युवा उचाल्ने बाबुराम र प्रचण्डका क्रियाकलाप प्रकान्तले दक्षिण र पश्चिम पोषित नै थिए भन्ने छर्लङ्ग भइसकेकै हो। बाबुराम त जयशंकरको बाहिर देखिने गरी चाहिँ एक हप्काईमा आफूले बनाएको पार्टी संविधान बनाउन पाएको। बजेट बिना तलब मात्र खुवाएर कर्मचारी राख्नुभन्दा अनुसन्धान केन्द्रहरू बन्द गरे हुन्छ भन्दै मोमाराम खनाल आफ्नो धारणा राख्छन्। रिकास्ट, श्रीनास, सेडा र सेरिट त्रिविबी अन्तर्गतका अनुसन्धान केन्द्रहरू हुन्। यी मध्ये केही धुकधुकीमा मात्रै बाँचेका छन् भने एकाधमा बजेट अभावले सामान्य अनुसन्धानहरू भइरहेका छन्। बजेट बिना तलब मात्र खुवाएर कर्मचारी राखिनुभन्दा अनुसन्धान केन्द्रहरू बन्द गरे हुन्छ। आवाज पनि उठेको छ। प्रतिनिधि सभा र प्रदेश सभाको खर्चको विषयमा विनोद नेउपाने आफ्नो विचार राख्छन्। 11 अर्ब रुपियाँ खर्च राष्ट्रिय सभा 2078, प्रतिनिधि सभा र प्रदेश सभा 30 अर्ब झण्डै 2074। अब खर्च हुने 50 अर्ब प्रतिनिधि सभा, ढुकुटीमा छन् 10 अर्ब, 40 अर्ब कताबाट ल्याउनु? पैसो जति यतै र यिनलाई पाल्दै सकिने भए। र अन्त्यमा सारा संसार युक्रेन र युद्धको पछि छ भन्दै सुदीप खनिया ट्वीट गर्छन्, सारा संसार युक्रेन र युद्धको पछि छ। नेपाली विज्ञहरू चाहिँ 1-2 नाका 2-4 अर्ब तार भुनियाको जग्गा भाडामा सूक्ष्म अध्ययन गर्दैछन्। यसरी खै थिङ्क बिग थिङ्क ग्लोबल के, आफ्टर अल नेपाल इज रियल, बाँकी सबै फेक। अब बिजनेस न्यूज। बिस्तारै कंक्रिटको सहर बन्दै गरेको काठमाडौँमा सार्वजनिक पार्क बनाउने घोषणा कयौं पटक भए तर मुस्किलले जोगिएका पार्ककै अवस्था समेत दयनीय छ। नयाँ पार्क बनाउने घोषणा गरेको काठमाडौँ महानगरपालिका समेत कहिले भूकम्प त कहिले कोरोना महामारीका कारण देखाएर जिम्मेवारीबाट पन्छिरहेको छ। देशको राजधानी काठमाडौँलाई स्मार्ट सिटी बनाउने घोषणा अहिलेको महानगरपालिकाको नेतृत्व गरिरहेका विद्यासुन्दर साक्यले चुनाव ताका अघि सारेका थिए। स्मार्ट सिटी बनाउनका लागि काठमाडौँमा मोनोरेल चलाउनेदेखि ठाउँ ठाउँमा पार्क बनाउने योजना मेयर साक्यको थियो, तर उनको कार्यकाल सकिन अब मात्रै 6 महिना बाँकी छ। बितेको 5 वर्षमा साक्यले मोनोरेल चलाउन त परको कुरा, सार्वजनिक पार्क समेत बनाउन सकेनन्। नयाँ पार्क बनाउन नसकेको काठमाडौँ महानगरपालिकाले भएकै पार्कको समेत व्यवस्थापन गर्न सकेको छैन। तत्कालीन राजाले बनाएको रत्न पार्कको नाम फेरेर शङ्खधर साख्वा बनाएको काठमाडौँ महानगरपालिकाले भएकै पार्कको समेत उचित व्यवस्थापन गर्न सकेको छैन। उल्टै काठमाडौँको मध्यभागमा रहेको शङ्खधर साख्वा पार्कलाई तारबार लगाएर पैसा उठाउने गरेको छ, जसको सर्वसाधारणले भने आलोचना गरेका छन्। यहाँको सहरको जनसङ्ख्याको आधारमा मान्छेहरूको धेरै जमात हुने ठाउँ हो यो हैन। त्यसैले अझै यहाँभन्दा ठुलो ठाउँमा सार्वजनिक ठाउँमा हैन पार्क बनाउने गर्नुपर्थ्यो। एउटा मेन त के हो भने यहाँ आउने रहर धेरैको हुन्छ हैन, पैसा तिर्ने समस्याले मान्छे आउँदैनन् कहिलेकाहीँ, त्यस्तो पनि अवस्था हुन्छ के। त्यही हिसाबले फ्रीमा तपाईँको यहाँभन्दा ठुलो ठाउँमा अझै व्यवस्थित गरेर हैन बस्ने ठाउँ, हामी यहीँ बसिरहेछौँ ल, बस्ने एउटा अप्ठ्यारो हुन्छ हैन, व्यवस्थित तरिकाले सुचारू गरेर यहाँभन्दा अलि ठाउँलाई फराकिलो बनाएर पार्क बनाउनु पर्थ्यो। भएकै पार्कको व्यवस्थापन गर्न नसकेको महानगरपालिकाको नयाँ पार्क बनाउने घोषणालाई कतिपय सर्वसाधारणले भने मजाकका रूपमा लिएका छन्। जहाँसम्म अब नगरपालिकाले महानगरपालिकाले अरू ठाउँहरूमा पार्क बनाउने भन्ने जहाँसम्म कुरा छ, त्यो चाहिँ अब यो देशको प्लान त अब सबैलाई थाहा छैन नि जनतालाई। बेलम्चीको पानी लिएर आउने भने जस्तै त हो नि। यहाँ अहिले एउटाले प्लान गर्छ, अब अर्को चुनाव आउने बेला भयो, अर्को आउँछ, अर्कोले एक ठाउँ भन्छ, 10 वर्षमा पनि भन्दैन। यो कुनै बन्ने ठाउँ हो, बन्ने ठाउँमा यहाँका युवकहरू चाहिँ सारा विदेशमा गएर चाहिँ के अरे अरबको खाडीमा 50 डिग्रीको घाममा गएर काम गरेर यहाँ दिनका दिन एयरपोर्टमा बाक्सा आइरहनु पर्थ्यो। यहाँ कसैले गर्छ, खालि भाषण मात्रै हो क्या, यहाँ केही हुनेवाला छैन। कुनै पनि सहर जस्तो हुनका लागि भिडभाड मात्र होइन, भौतिक संरचनाको पनि भूमिका हुन्छ। सहरको कोलाहलका बीचमा एकछिन शान्त भएर बस्न पनि ठाउँ नभएको काठमाडौँ सहर नै भएको कतिपयको तर्क छ। पार्कले सहरको सुन्दरतालाई दर्शाउने भए पनि हाम्रोमा भने पार्क प्राथमिकतामै नपरेको सर्वसाधारणको भनाइ छ।
पर्याप्त छैन भन्दा नि यो प्राथमिकतामै परेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यो विषय चाहिँ प्राथमिकतामै परेन। सडक निर्माणमा पर्यो, घर बनाउनमा व्यक्तिहरू पनि घर बनाउन पर्यो, अहिले चाहिँ टोल सुधार समितिहरू पनि गठन हुन थालेका छन् अनि आफै स्वतन्त्र रूपमा नागरिक समाजहरूले पनि त्यो काम सुरु गर्नुभएको छ। तर हाम्रो छेउमा थोरै जमिन छोडौँ न, अलिकति बाटो भन्दा थोरै व्यक्तिको जमिन थोरै बाँकी रह्यो भने अथवा सरकारी जमिन नै थोरै रहे पनि सार्वजनिक जग्गा त छोडिदिनुहोस्, सरकारी जग्गा पनि राम्ररी युज गर्न सकिन्छ छैन। सार्वजनिक पार्कको समेत व्यवस्थापन गर्न नसकेको काठमाडौँ महानगरपालिकाले भएको सार्वजनिक खुला स्थानको समेत संरक्षण गर्न सकेको छैन। देखिने गरी खुला स्थानमा रहेको टुडी खेलको समेत संरक्षणमा उदासीन बनेको काठमाडौँ महानगरले भने अहिले पनि मोनोरेलदेखि स्मार्ट सिटीको गफ गर्न भने छाडेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाकेका साथमा सुस्मिता बानिया, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। अमेरिकाले आफ्ना नागरिकलाई 48 घण्टाभित्र युक्रेन छाड्न निर्देशन दिएको छ। रुसले कुनै पनि समय युक्रेनमाथि आक्रमण गर्न सक्ने भन्दै अमेरिकाले यस्तो आग्रह गरेको हो। व्हाइट हाउसले रुसी सैन्य बल युद्धका लागि तयारी अवस्थामा रहेको बताउँदै हवाई बम आक्रमण सुरु हुन सक्ने भएकाले त्यहाँबाट निस्कन कठिन हुन सक्ने चेतावनी समेत दिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरे 50,000 सर्वसाधारणको मृत्यु हुन सक्ने अमेरिकाले चेतावनी दिएको छ। यसैबीच बेलायत, क्यानाडा, नेदरल्यान्ड्स, नाभित्य, जापान र दक्षिण कोरियाले पनि आफ्ना नागरिकलाई युक्रेन छाड्न आग्रह गरेका छन्। अस्ट्रेलियाले युक्रेनमा रहेका आफ्ना नागरिकलाई त्यहाँबाट बाहिरिन आग्रह गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले युक्रेनमाथि रुसले हमला गर्ने खतरा देखिएकाले युक्रेनबाट बाहिरिन आफ्ना नागरिकलाई अनुरोध गरेका हुन्। रुसले युक्रेनसँगको सीमा क्षेत्रमा रहस्यमय तरिकाले हजारौं सुरक्षाकर्मी तैनात गरिएकाले रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरेको धेरैले दाबी गरेका छन्। उनले युक्रेनमा अशान्ति नहोस् भन्ने आफूले चाहेको भए पनि द्वन्द्वको अवस्था सिर्जना हुने खतरा देखिएको उल्लेख गरे। युक्रेनमा अहिले सुरक्षाको सुनिश्चितता नरहेको र जुनसुकै बेला जे पनि हुन सक्ने भएकाले त्यहाँ बसिरहनु उपयुक्त नहुने मोरिसनको भनाइ छ। अब स्पोर्ट्स न्यूज। चारदेशीय टी20 सिरिज अन्तर्गत नेपालले युएई विरुद्ध 25 रनको पराजय भोगेको छ। अमनको अल अमिरात क्रिकेट मैदानमा 193 रनको विशाल लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रन जोड्न सक्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 192 रन जोड्यो। युएईका लागि चिराग सुरीले अभिजित 53 सर्वाधिक 84 रनको योगदान गरे। उनले 5 चौका र 5 छक्का प्रहार गरे। नेपालका लागि कप्तान सन्दीप लामिछाने, आरिफ शेख र शहाब आलमले एक विकेट लिए। सन्दीपको टी20 अन्तर्राष्ट्रिय 28 खेलमा 49औं विकेट हो। शहीद स्मारक डिभिजन लिगमा पुलिसलाई सातो बाटोले पराजित गर्दा अर्को खेलमा तालिकाको शीर्ष स्थानमा रहेको मछिन्द्रले च्यासललाई हराएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा सातो बाटो युथ क्लबले नेपाल पुलिसलाई 1-0 पराजित गरेको हो। सातो बाटो युथ क्लबलाई जित दिलाउन आकाश बुढा मगरले 19औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। यो सँगै सातो बाटो डेब्यू सिजनमै बलियो टोली मध्येको पुलिसमाथि अर्को सफलता निकालेको हो। यो जितसँगै सातो बाटोले 10 खेलमा 15 अङ्क जोडेको छ। सातो बाटो 5औं खेलमा 5औं स्थानमा उक्लिएको छ। पुलिसले 10 खेलमा 10 अङ्क जोडेको छ। लिग अन्तर्गत दशरथ रङ्गशालामा नै भएको अर्को खेलमा शीर्ष स्थानको मछिन्द्रले रेलिगेसन क्षेत्रको पुछारमा रहेको च्यासलमाथि 2-0 को जित निकाल्यो। राष्ट्रिय टोलीका खेलाडीले भरिएको मछिन्द्रको जितमा विमल घरती मगर र सुनिल बलले 1-1 गोल गरे। मछिन्द्रले पहिलो हाफमा गरेको गोल नै तालिकामा शीर्षता कायम राख्न सहयोग पुग्यो। जितपछि शीर्ष स्थानको मछिन्द्रको 10 खेलबाट 26 अङ्क भएको छ। समान 10 खेलमा 5 अङ्क जोडेको च्यासल तालिकाको पुछारमा छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ गठबन्धनका शीर्ष 3 नेताहरूको बैठक निष्कर्षविहीन। एमसीसी संसदबाट टुङ्ग्याउने प्रधानमन्त्रीको प्रस्ताव दाहाल र नेपालद्वारा अस्वीकार।
एमसीसीबारे प्रचण्डले फटाई गरिरहेको एमाले उपाध्यक्ष पोखरेलको आरोप, झिल्के मिल्के कुरा धेरै दिन नटिक्ने टिप्पणी। स्थानीय निर्वाचनलाई प्रविधि मैत्री बनाउन आयोगको तयारी सुरु, सम्भावनाको अध्ययन गर्न कार्यदल गठन। रुसले युक्रेनमा आक्रमण गर्ने तयारी गरेको पश्चिमा मुलुकको दाबी, नागरिकलाई युक्रेन छाड्न अस्ट्रेलियाका प्रधानमन्त्रीको आग्रह। र 4 देशीय टी20 क्रिकेटमा नेपाल युएईसँग 25 रनले पराजित, 20 ओभरमा 5 विकेट गुमाउँदै 167 रनमा सीमित। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।